सन् 2013 फेब्रुअरी 5 तारिकको दिन हामीले यस हङकङमा बारा ज्वेलरी हङकङ लिमिटेडको कार्यालयमा तपाईँ सम्पूर्ण पत्रकार साथीभाइहरूलाई बोलाएर एउटा सानो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस पत्रकार सम्मेलनमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भएको उपलक्ष्यमा हामी यस बारा ज्वेलरी हङकङ लिमिटेड तर्फबाट सर्वप्रथम न्यानो अभिवादन गर्न चाहन्छौँ। गर्नको खास कारण चाहिँ के थियो के हो भनेर भन्नुहुन्छ भने अहिले यो बहरा ज्वेलरीले 1995 सालदेखि सन् 1995 सालदेखि धरानको नेपालको धरानको धरानबाट चाहिँ नि यो सुन चाँदीको व्यवसाय सुरु गरेर अहिलेसम्म धरानबाट काठमाडौँ पोखरा युके हुँदै अहिले हङकङमा पनि उसको आफ्नो चाहिँ एउटा सानो ब्रान्च विस्तार गरेको कुरा यहाँहरू समक्ष म जानकारी लागि अनुरोध गर्न चाहन्छु। तर भर्खरै हामी सबैलाई थाहा छ हामी आज हाम्रो त्यस संस्थाको चाहिँ नि चेयरम्यान यस संस्थाको चाहिँ नि योजनाकार यस संस्थाको चाहिँ नि अध्यक्षज्यू तपाईँ हामी बिचमा हुनुहुन्न उहाँको सपनालाई हामीले त्यत्तिकै चाहिँ नि बिचमा छाडेर हामीले जान पनि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी यो पत्रकार सम्मेलन मार्फत के कुरा चाहिँ उजागर गर्न चाहन्छौँ भने बहरा ज्वेलरी हाम्रो संस्थापक अध्यक्षको अनुपस्थितिमा उहाँ हुनु वा नहुनुले हाम्रो यस संस्थालाई कुनै पनि किसिमको चाहिँ भौतिक आर्थिक र सामाजिक असर पर्दैन किनभने कि यस बहरा ज्वेलरी एउटा अलरेडी एउटा चाहिँ एक किसिमको सङ्गठन एक किसिमको मेकानिजम एक किसिमको एउटा चाहिँ अब तपाईँको स्वस्पष्ट रूपमा चल्ने एउटा टिमवर्कबाट चल्ने सङ्गठनको रूपमा अलरेडी अघि बढिसकेको छ। यहाँनिर चाहिँ अब उहाँ हुनु वा नहुनुले केही फरक नपर्ने कुरा पनि सम्पूर्ण हाम्रो ग्राहकवृन्दहरू के अरे हाम्रो ग्राहकवर्गहरू हाम्रो सेयर होल्डरभित्रहरूलाई चाहिँ हामी हार्दिक आग्रह गर्दछौँ। र यस दुःखद घडीमा तपाईँहरू कति पनि विचलित नभइकन कति पनि तपाईँहरू हताश नभइकन धैर्य धारण गरी बसिदिनु हुनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँको उहाँको देहावसान के कारणले भयो भन्ने हामी सबैको एउटा कौतूहलको विषय हो। यस विषयमा भन्नुपर्दा अहिले हङकङ प्रहरीले विस्तृत रूपमा फ्याक्ट फाइन्डिङ गरिरहेको छ र यो अवस्थामा हामी उहाँको देहावसान यही कारणले भएको हो भनेर भन्न सक्ने अवस्था हाम्रो नरहेको हुनाले हामी उहाँको कारण उहाँको मृत्यु चाहिँ त्यो कारणले भयो भनेर अहिले तपाईँहरू समक्ष हामी भन्न सक्ने हाम्रो अवस्था नरहेको समेत हामी जानकारी गर्न चाहन्छौँ। र यस बहरा ज्वेलरी इन्डस्ट्री प्रणालीका हाम्रो संस्थापक अध्यक्षज्यू त हामी युज हुनुहुन्न तर हामी बिचमा उहाँको छोरा उहाँको सुपुत्र जेठा सन्तान अथवा एउटै मात्रै सन्तान श्री शिवकुमार लामिछानेज्यूले हामी बिचमा हुनुहुन्छ र उहाँलाई पनि यस कम्पनीको बारेमा दुई चार शब्द राखिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्ते म चाहिँ शिव लामिछाने। जुन किसिमको अहिले घटना हुन गयो यसमा विशेष त धेरै नै दुःख मनमा परिरहेको छ मलाई मात्रै नभएर म एउटा छोरा हुँ नाताले तर विशेष उहाँले एउटा गार्जियनसिप लिएर र एउटा लिडरसिप गेन गरेर अगाडि बढ्नुभएको थियो। पढ्दा पढ्दै यो जुन किसिमको घटना घटेको छ यसले अभियसली पनि होल नेपाल त्यसै गरी नेपालीहरूलाई पक्का पनि मन दुखाएको छ र अहिलेसम्मको खबरअनुसार पनि र जति पनि भइरहेको छ यो दुर्घटनाको जुन चाहिँ एउटा भनौँ न खबरहरूले गर्दाखेरि पक्कै पनि शान्ति त पक्कै पनि कसैलाई पनि भएको छैन मनमा दुःख भएको छ र यो एउटा जुन भनौँ न कम्पनीले गर्नुपर्ने दायित्व र त्यसै गरी अहिलेसम्म आएको यो कम्पनीले देशदेखि विदेशसम्म जसरी हिँडाइरहेको थियो एउटा कम्पनी जसरी रन भइरहेको थियो र विस्तृत रूपमा भन्नुपर्दाखेरि एउटा सिस्टमले एउटा सिस्टमेटिक हिसाबले अगाडि बढिरहेको थियो र अबको दिनमा पनि यो सिस्टमले नै जानेछ गइरहेको पनि छ र
यो दुःखलाई हामीले बिस्तारै बिस्तारै गरेर चाहिँ एउटा सुखमा परिणत गराउनु पर्ने हुन्छ यो दिनहरूलाई। यो चाहिँ म एउटा फ्यामिलीको हिसाबले र एउटा नाताको हिसाबले भन्दैछु र सम्पूर्ण हाम्रो व्यापारमा सहकार्य गरिदिने हाम्रा ग्राहकवर्ग, त्यसै गरी शुभचिन्तकहरू, त्यसै गरी विभिन्न नेपालीहरू जसले चाहिँ गर्व गर्ने एउटा बाटो पाउनु भएको थियो, उहाँहरूलाई पनि मेरो तर्फबाट कुनै पनि किसिमको भ्रम नलिकन र एकदम आगामी दिनमा पनि जसरी तपाईँले सहयोग गर्नुभएको थियो त्यही किसिमको सहयोग र माया अवश्य दिनुहोला। र जुन चाहिँ एउटा संस्थापक अध्यक्षज्यूले जुन सपना बोकेर आज देशदेखि विदेशसम्म दुःख गरेर आउनुभयो र यहाँसम्म एउटा नेपालको प्रतिनिधि गर्ने विचार गरेर यहाँसम्म सपना लिएर भनौँ न उहाँको सपनालाई अलिकति बिच बाटोमा केही एक्सिडेन्टली, यो त मानव उसमा जीवनमा भइ नै हाल्छ, एउटा व्यक्तित्व हिसाबले अगाडि बढाउनु नसके तापनि, अबको व्यक्तिगत हिसाबले अगाडि बढाउनु नसके तापनि जसरी एउटा सिस्टमलाई लिएर आउनु भएको थियो त्यो सिस्टमलाई हामीले फलो गरेर अभियसली पनि अगाडि लानेछौँ। र कुनै पनि व्यापारिक हिसाबले भनौँ न एउटा बिजनेस हिसाबले चाहिँ यो घटना घट्नु गएको छैन, यो चाहिँ एकदम भनौँ न बिजनेस व्यापार एउटा कन्डिसनमै छ, यो चाहिँ विभिन्न कारणले हुनसक्छ भन्ने कुराहरू हामीले पनि अहिले अन्वेल भइरहेछौँ र के कारण यस्तो भयो घटना भन्ने कुरा पनि हामीमा प्रश्न आइरहेको छ। र अहिले चाहिँ हङकङ पुलिसले भनौँ न हङकङ एउटा भनौँ न प्रशासनले पनि हामीलाई हेल्प गरिरहेको छ र उहाँहरूको जुन इन्भेस्टिगेसनको दौरान छ यो दौरान पनि चलिरहेको छ, अवश्यली पनि यो कुराको छानबिन अवश्य हुन्छ, अब केही दिन केही समय लाग्छ र विभिन्न किसिमको जुन अहिले कौतूहल भइरहेछ यो कौतूहललाई पनि पक्कै पनि हामी अगाडि सामु आउनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष भन्नुपर्दाखेरिको दिनमा हाम्रो जुन यो व्यापारलाई एउटा अहिले अगाडि बढाउने कुरामा यो आफ्टर हङकङ चाहिँ हाम्रो जापानको लागि एक्सपेन्ड गर्ने एउटा जुन हाम्रो योजनाहरू थियो फिलहालै थियो, उहाँ हुन्जेल र हामी अहिले हुँदाखेरि पनि त्यो यो दौरानलाई हामीले अगाडि लगिरहेछौँ, चाँडै नै उहाँको सपनाहरूलाई पनि हामीले साकार गर्दै र त्यसपछि आगामी दिनमा अझै योभन्दा राम्रो राम्रो प्रोग्रामहरूलाई हामीले सेटअप गरेर लान्छौँ भन्ने एउटा चाहिँ हामीले सामूहिक हिसाबमा र एउटा होल बराजोलेरी फ्यामिली, त्यसै गरी चाहिँ हाम्रो सहयोगी, त्यसै गरी हाम्रो लवकुमार गुरुङजी हुनुहुन्छ, उहाँको पनि एउटा ठुलो भनौँ न सहयोग छ आज हङकङमा चाहिँ हामी यसरी बिजनेस विस्तार गर्नुमा र यस बराजोलेरीलाई अबको दिनमा पनि यसरी नै द्रुत गतिमा अगाडि लान्छौँ, लानु सक्छौँ। हामीमा एउटा यस्तो किसिमको सिस्टम छोडेर उहाँले जानु भएको छ, यस्तो म्यानेजमेन्ट छ, यो कुनै पनि लाथालिङ्ग भएको छैन, एउटा कन्डिसनमा छ सबै कुराहरू चाहिँ बिजनेसलाई हामीले यति मात्रै हो रन गराउने एउटा मनस्थिति दिनुहोला र एउटा भनौँ न हौसला दिनुहोला भन्ने कुरा चाहिँ मबाट चाहिँ म त्यसरी दर्शाउन चाहन्छु। र विशेष आजको यस पत्रकार सम्मेलन जुन भनौँ न एउटा यसमा चाहिँ मैले विशेष धन्यवाद दिइरहेको पनि छु र अहिले पनि म दिन चाहन्छु प्रत्यक्ष रूपमा, त्यसै गरी हाम्रो फोटो पत्रकार, त्यसै गरी भिडियो पत्रकार, त्यसै गरी विभिन्न हङकङमा रहनुभएका सङ्घ संस्था धरान हङकङ मञ्च, त्यसै गरी महासङ्घका विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपले हामीलाई सहयोग गर्ने र हौसला दिने अबको दिनहरूमा अगाडि बढ्नलाई हौसला दिनुहुने सम्पूर्ण हाम्रो भनौँ न अग्रज दाजुभाइ, त्यसै गरी दिदीबहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै म चाहिँ धन्यवाद दिन चाहन्छु यो ठाउँसम्म ल्याइदिनु भएको छ र आगामी दिनसम्म पनि लानुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद। अब यो तपाईँको बिजनेस विश्वमा फैलाउन अझै यसरी नै जाला भन्ने लाग्छ कि लाग्दैन? जुन परिकल्पनाकार अहिले हुनुहुन्न, परिकल्पनाकार नभए तापनि उहाँको योजना अनुसार जुन हामीले सहकार्य रूपले अगाडि बढिरहेका जुन मेम्बरहरू छौँ, त्यसै गरी हाम्रो सहयोगी हातहरू हुनुहुन्छ र यो सिस्टम जुन छ अहिले जुन तपाईँको चाहिँ जुन नेपालमा हाम्रो शाखाहरू विस्तृत जसरी भएको थियो र इन्टरनेसनल जुन मार्केटमा लानको लागि जुन एउटा टिम वर्क भएर एउटा सिस्टम अनुसार हामी आज यहाँसम्म बेलायत त्यस पछाडि हङकङसम्म लानुमा जुन हाम्रो एउटा सिस्टमले फलो गरेर लगेको थियो त्यो कारणले पनि हामी विश्वस्त छौँ र हामी मेम्बरहरू सबै भनौँ न एउटा कन्फिडेन्ट रूपले अगाडि गएको छौँ। यो सिस्टम अनुसार गएको थियो,
आज बेलायत में त्यसैगरी हङकङ में भाग थे तो कारण हमीर ढुक्क हमें अगड़ी लान सकता विश्वस्त अथवा दुबईजना बदाजले कि बजार में दुई किसिम को हल्ला आया वहाँ को इस दुर्घटना बारे में सुसाइड अथवा मर्डर दुई किसिम को हल्ला आया तपाईहरु हामी पत्रकारहरुसँग कस्तो किसिमको आशा राख्नुहुन्छ कि हामीले कसरी त्यसलाई लिन सक्छौँ यो घटनाको बारेमा अहिले जुन परिकल्पनाहरू र त्यसैगरी तपाईको चर्चाहरू भइरहेछ हजुर हजुर अभियसली पनि त्यो भइरहेछ यो किनभने त्यो घटनाको स्पोर्टमा गएर हामीले भन्नु हामी पनि त्यहाँनिर उपस्थित थियौँ हाम्रो के बराजोलेरीका सहयोगी हाम्रो चाहिँ साथी हुनुहुन्छ दाई हुनुहुन्छ हैन उहाँ म लगायत त्यसैगरी हाम्रो अग्रज दाजुहरू पनि त्यहाँ गएर हेर्नु भएको थियो र त्यो घटनाको कन्डिसनलाई हामीले र जस्तो जुन किसिमको समयमा हामीले फेस गरेको थियौँ त्यसमा हामी पनि अननोन छौँ हामीले पनि देखेको छैनौँ त्यसलाई चाहिँ अब भनौँ न कस्तो किसिमको ढङ्गबाट घटना भयो र यो के हो कस्तो किसिमले भयो जुन चाहिँ हामीले सोच्दा पनि सोचेको थिएनौँ त्यो जाने भनौँ न त्यस्तो किसिमको घटना घट्ला भनेर सोचेको पनि थिएनौँ त्यो कारणले गर्दाखेरि बजारमा विभिन्न हल्लाहरू त अभियसली हुन्छ र हामी पनि आफै एउटा जुन त्यहाँ गएर हेर्ने व्यक्ति पनि अहिले चाहिँ अन्यलम भएको कारणले गर्दाखेरि म चाहिँ मेरो तर्फबाट र कम्पनीको तर्फबाट मेरो व्यक्तिगत हिसाबले पनि के भन्न चाहन्छु भने हजुर हामी आफै अहिले चाहिँ अनुभव भइरहेछौँ त्यो कारणले गर्दा यो घटनालाई अब कसरी अगाडि लाने र कसरी लान सकिन्छ जनमानस तर्फ अहिले इन्भेस्टिगेसनको दौरान भइरहेछ त्यो कारणले मैले चाहिँ हामीले चाहिँ त्यो आश गरिरहेछौँ सातवटा ब्रान्चमा प्रत्यक्ष रूप र अप्रत्यक्ष रूपले प्रत्यक्ष रूपमा पनि तपाईँको चाहिँ अहिले करिब 1100 जना प्रत्यक्ष रूपमा चाहिँ तपाईँको हामीले बराज ज्वेलरीले इन्डस्ट्रीले चाहिँ तपाईँको चाहिँ रोजगार दिइरहेछ 1100 जनालाई प्रत्यक्ष रूपले त्यसै गरी अप्रत्यक्ष रूपले गर्दाखेरि हाम्रो लगभग नेपाल बाहिर नेपालभित्र गर्दाखेरि हजुरको 3500 लिएर 4000 हामीले अप्रत्यक्ष रूपले बराज ज्वेलरीले त्यसरी रोजगारको बाटो दिएको छ प्रत्यक्ष रूपले भन्नाले चाहिँ कस्तो भने हामीसँग कम्पनीमै इन्क्लुड हजुर हजुर कम्पनीमै इन्क्लुड भएर चाहिँ होल तपाईँको चाहिँ धरानमा मात्रै तपाईँको 750 जना त्यसै गरी काठमाडौँमा 300 जना त्यसै गरी तपाईँको पोखरामा 70 जना त्यसै गरी चाहिँ हामीले यसरी होल्ड गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपले त्यसरी भयो एउटा कालीगढको रूप भनौँ अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँको स्टाफहरू होइन सम्पूर्ण गरेर हजुर हजुर प्रत्यक्ष रूपले त्यो भयो भने अप्रत्यक्ष रूपले चाहिँ हाम्रो विभिन्न भनौँ न देश विदेशमा रहेका त्यसै गरी हाम्रो मिडिया पत्रकार हरेक कुरालाई समेटेर र शुभचिन्तकहरूलाई दिएको रोजगार होइन एउटा भनौँ न विभिन्न किसिमले दिएको गर्दाखेरि अप्रत्यक्ष रूपले पनि सबै भन्नु गर्दा 3500 हाम्रो चाहिँ रोजगार यसरी हामीले दिन सफल गरेका छौँ आत्महत्या पनि भनिराखेको छ हत्या पनि भनिराखेको छ अब त्यो विषयमा अनुसन्धान प्रहरीले आफ्नो ठाउँबाट गरिराखेको छ तपाईँहरू आफ्नो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यसलाई के चाहिँ होला के अनुमान गर्नुहुन्छ के त्यस्तो चाहिँ होला नि अहिले हाम्रो बुझाइमा अब हामी कुनै पनि यसै नै भएको भन्न सक्ने अवस्थाहरू नरहेको कुरा हामी तपाईँ समक्ष जानकारी राख्न गरेको छौँ किनभने जब हामी त्यो घटनास्थलमा पुग्यौँ उहाँ अब स्वयं छोरा हुनुहुन्छ अलि हाम्रो अध्यक्ष महोदयको अनि म पनि गएको थिएँ हाम्रो महासङ्घको अध्यक्ष उहाँ पनि जानुभएको थियो विभिन्न हाम्रो यहाँ गल्फ एसोसिएसनको साथीहरू जानुभएको थियो हाम्रो निकै ठुलो जमात हामी त्यहाँ पुगेको थियौँ र पुलिसहरूले हामीले जहाँनिर दुर्घटना घटेको थियो त्यो ठाउँभन्दा 100 मिटर पर डिस्टेन्समा हामीलाई चाहिँ अब राख्यो त्यहाँ अलिकति तपाईँको चाहिँ अब ठाउँ पनि यदि कोल्डो परेको घुम्ने परेको ठाउँ भएको हुनाले अब पुलिसहरूको एक्टिभिटिजहरू हाम्रो आँखाबाट टाढो थियो हामीले देख्न सक्ने अनि हामीलाई के पनि बताइ भनिएको थियो भने अब त्यो तपाईँहरू जाँदाखेरि त्यहाँनिर चाहिँ अब के छ भने हाम्रो चाहिँ अब जुन हाम्रो इन्भेस्टिगेसन गर्ने जुन तौर तरिका शैली छ त्यसलाई असर नपुगोस् भन्नको लागि तपाईँहरूले हामी त्यहाँ नरहेको नम्बर वान नम्बर टू त्यहाँ जाने ठाउँ पनि एकदम असजिलो छ त्यसो हामीले तपाईँहरूलाई हामी सम्पूर्ण त्यो त्यहाँ खास त्यो सिनमा एक्चुअली के भएको हो सम्पूर्ण फोटोहरू खिचेर हामी तपाईँहरूलाई आगामी दिनमा है अब त्यो चाहिँ तपाईँको रिपोर्टहरू विस्तृत रिपोर्टहरू तपाईँहरूले हामी दिन्छौँ भनेर पुलिसले हामीलाई कन्भिन्स गरायो त्यसो भए हुनाले अब हामीले पनि अब पुलिसको कुरालाई नसुनेर उनीहरूको कुरालाई चाहिँ अब भनौँ न नमानेर हामीले त्यो पर जाने कुरा आएन अनि यहाँ के लाग्छ भने अब हामी चाहिँ अब डोल तपाईँको कन्सेप्टमा छौँ आइदर ह्याङ हुनसक्छ अर मर्डर पनि हुनसक्छ कसैको तपाईँको चाहिँ अब
तपाईँको चाहिँ कसैले चाहिँ नि होइन उहाँको चाहिँ हत्या गरेको हुनसक्छ र अहिलेको कन्डिसनमा हामी केही पनि भन्न सक्दैन, नरहेको कुरा तपाईँको समक्ष जानकारी गराउने अवसर छ।